जस्तै 17-18 वर्ष पहिला चाबेल चोकमा राति 10 बजी राति भेट भयो। अहिले यो प्रचारमा आएको भर्खर 3 वर्ष चान्चुन भयो। सानो हुँदा 1-2वटा आवाज निकाल्थ्यो, मान्छेले ठट्यौलीमा उडाउँथ्यो, त्यही हो। अब अहिले पनि अहिले 27 वर्ष भयो लगभग। 27 वर्ष पुग्नु। हजुर, अन्दाजमा हजुर। उहाँहरू चाहिँ टहरामा बस्नुहुन्छ। बुवा र छोरी मात्रै यो ठाउँमा यसरी टहराको जीवन गुजार्नु भएको छ। आर्थिक रूपले हेर्ने हो भने निकै कमजोर देखिन्छ यहाँहरूको समस्या चाहिँ। यहाँहरूले भोलिको दिनमा एउटा राम्रो सपना सोच्नु भएको छ। पक्कै पनि यहाँहरूले साथ सपोर्ट, माया, सल्लाह सुझावले चाहिँ साथ दिनुभयो भने उहाँहरूको सपना अवश्य पनि पुरा हुनेछ। र गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजना। नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ दुवैजना? आरामै छु। यति राम्री भएर कहाँ जान लाग्नु? यसो असन्त असन्तिर जान लागेको। गुमगाममा। हजुर तपाईँ त कला क्षेत्रको खानी। हजुर। धेरै चराचुरुङ्गीको आवाजहरू निकाल्नुहुन्छ। र तपाईँको हिसाबमा चाहिँ 68 थरी चाहिँ पशुपन्छीको आवाज। 68 थरी पशुपन्छीको आवाज निकाल्नुहुन्छ तपाईँले, है? हजुर। कसरी आउँछ यस्तो यो आवाजहरू चाहिँ? यो त भगवान्ले नै दिनुभएको एउटा कला हो। सुन्दै जाँदाखेरि निकाल्ने हो। निकाल्ने, है? हजुर। कतिको चाहिँ सजिलो हुन्छ यसरी तपाईँले आवाज निकाल्नुहुन्छ नि? विभिन्न एउटा जीवजन्तु, पशुपन्छी, चराचुरुङ्गीको आवाजहरू तपाईँले निकाल्नुहुन्छ, होइन? कसरी आउँछ त्यो चाहिँ? यो सुनेको भरमा सिक्ने हो। तपाईँले सुन्नुहुन्छ? हजुर। ओके। फर्स्ट अफ अल हामी तपाईँको आवाजतिर जाउँ। हस्, सुरुमा कोइलीकै आवाज निकाल्न गइरहेको छु। अब कागको आवाज निकाल्न गइरहेको छु। 5 किसिमको। यो पनि काकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब कुखुराको कुवा गाउँघरको चाहिँ गरेन तिमीले? गाउँघर गर्न। अब गाउँघरतिरकै कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु। 8-9 किसिमको। यसो गरौँ, हामीले कुखुराको आवाज पनि निकालौँ। जस्तो तपाईँले अहिले 5 थरी कौवाको आवाज निकाल्नु भयो नि, कुनै ठाउँमा बसेर तपाईँले विचार गर्नुभएको छ तपाईँले यसरी आवाज निकाल्दाखेरि कागहरू आएको विचार गर्नुभएको छ? आएको छ। हो, कागहरू भएको अखडाहरूमा आउँछ। हजुर। यसले कुरा चाहिँ राम्रोसँग बुझेर गर्न जान्दैन कि, अलिक सिक्दैन कि जुन झुन्डमा काग धेरै भेला हुन्छ नि, त्यो ठाउँहरूमा हामीले धेरैचोटि कागहरू भेला पारेको छ। कुनै स्कुलमा नि भक्तपुरमा एकचोटि सो देखाउनु गएको थियौँ हामीले। स्कुलहरूमा अहिले पनि गइरहन्छौँ कुनै बेलामा, लकडाउन खोलेपछि। अनि एउटा स्कुलमा गएर देखाउँदाखेरि 100 भन्दा धेरै काग चाहिँ आकाशमा उडेर आयो।
स्कुलभित्र गर्दाखेरि स्कुलभित्र बच्चाहरूलाई एसेम्ब्लीमा देखाउँदाखेरि 20 मिनटको प्रोग्रामै हुन्छ हाम्रो। अनि अर्को 3टा स्कुलमा गर्दाखेरि त कागहरू एउटै आएन त्यही एरियामा, त्यही भक्तपुरै एरियामा त्यस्तो हुन्छ। उनीहरूको पनि एउटा अखडा हुन्छ, एउटा चौतारी जस्तो हुन्छ, भेला हुने ठाउँ हुन्छ, त्यसरी चाहिँ हुन्छ काग। अब हामीले लगेको ठाउँमा चाहिँ तपाईँहरूले खिच्नु जानुभयो भने काग भेला पार्नु सक्छ, बाँदर भेला पार्नु सक्छ। बाँदर चाहिँ हामीले कसरी भेला पार्नु सक्छ भने बाँदरलाई चाहिँ कराएर होइन, आवाजमा उनीहरूले वास्ता गर्दैन, उनीहरूलाई चाहिँ खानेकुरो खानिदियो भने भेला पार्नु सक्छ, पशुपति एरियामै सक्छ। अनि जस्तै कुकुरलाई भेला पार्नु सक्छ, कुकुरलाई चाहिँ कराको भरमा भेला पारिदिन्छ यसले, कुकुरको आवाजको भरमा आवाजको भरमा। अनि बाख्राको पनि आवाजको भरमा बाख्राले बोल्छ योसँग, कुखुराको पनि आवाजको भरमा कुखुराले पनि बोल्छ योसँग, बिरालोको आवाजको भरमा बिरालोले पनि बोल्छ। बाँदर एउटाले चाहिँ आफ्नो भाषाहरू पनि उनीहरूले एक अर्कामा त्यति वास्ता गर्दैन, चिनेकै उनीहरूको आफ्नै नजिकको छ भने वास्ता गर्छ, होइन भने बाँदरले चाहिँ त्यति वास्ता नगर्दो रहेछ। हामीले धेरैचोटि याद गरेको। भेला चाहिँ गर्नुभएको छ, भेला त अब हामीले बिस्कुट अलिकति लगेर खानिदिनुपर्छ, तुरुन्तै भेला हुन्छ। आवाज पनि निकाल्नुहुन्छ त्यो आवाज पनि निकाल्छ, आवाज उनीहरूले निकाल्दैन, आवाज चाहिँ यसले चाहिँ निकाल्छ। जस्तो तपाईँले सन्तोषी सुब्बालाई चाहिँ धर्म छोरीको रूपमा राख्नु भएको छ हजुर। होइन, कस्तो अनुभव हुँदो रहेछ यसरी एउटा छोरी बनाएर पाल्नु भएको छ तपाईँले चाहिँ, यति राम्री हुनुहुन्छ, उहाँ चाहिँ कलाको खानी हुनुहुन्छ होइन, कस्तो अनुभव गर्नुभएको छ? मलाई त राम्रो लाग्छ। मैले यो पाल्नुको पछाडि चाहिँ अब मलाई यो भगवान्ले हराएको हुनसक्छ, किनभने कसैलाई पनि पाल्छु भनेर पाल्ने त्यस्तो राम्रो नहुनु पनि सक्छ, हुनु पनि सक्छ। अब कसैले कागज गरेर पनि बच्चाहरू लिएर पालेको पनि थाहा छ मलाई, तर मैले उसलाई पाल्नुमा चाहिँ मैले कागज गरेको पनि होइन, कानुनी हिसाबमा केही पनि नभएको, यो चाहिँ हुनु आएको, बाटोमा भेटेको, मैले बाटोमा भेटेको भरमा ल्याएर राखेको भरमा हुँदा उसले मलाई बुवा मान्नु थाल्यो, मैले छोरी मान्नु थालेँ, आउने बस्ने। कस्तो अवस्थामा भेट्नुभयो तपाईँले बाटोमा? मैले यस्तै 17-18 वर्ष पहिला चाबेल चोकमा राति 10 बजे राति भेट भयो। 10 बजे राति एक्लै? एक्लै, म पनि एक्लै, सन्तोषी पनि एक्लै थियो। उहाँलाई चाहिँ एक्लै भेट्नु भयो तपाईँले? हजुर, 18 वर्ष जति पहिला। त्यस पछाडि सँगै हुनुहुन्छ? आउने बस्ने जाने त्यस्तै हुँदै थियो। पछि चाहिँ म कहाँ आएर बस्नु थाल्यो, सौतिनी आमा छ भन्थ्यो, त्यस्तै हो। कहिले सोच्नु भएको थियो यसरी छोरीलाई एउटा छोरी बनाएर राख्छु, धर्म छोरी बनाएर राख्छु भनेर? सोचेको थिएन, त्यो हुनु आएको। तपाईँको जस्तै भगवान्ले पहिला जन्ममा के नाता लेखिदिनु भएको हुन्छ, के नाता थियो, के ऋण थियो भने यसरी चाहिँ कटनी हुन्छ भन्ने चाहिँ सुनेको थिएँ। हुनसक्छ त्यही अनुसारको केही ऋण थियो होला अथवा केही नाता थियो होला पहिला जन्ममा, त्यो हुनु आएको। जस्तै अब उसलाई मैले छोरी मानेर पाल्ने भनेर मेरो मनलाई भगवान्ले अराइदिनु भयो, यसलाई हेर, यसलाई ऊ गर, ऊमाथि मेरो मन पलाउने, एउटा दयालु मेरो मन बन्ने, अरूको लागि नबन्ने उसको लागि बन्ने, त्यो भनेको एउटा भगवान्ले मेरो मनलाई हराएर त मैले अरूहरूले पहिला त अब अरूहरूले नाना थरी कुराहरू गर्छन् नि, कसैले नपाल पनि भनिदिन्छ, अब कसैले के भनिदिन्छ, त्यस्तो भयो। त्यस्तोहरू पनि कुराहरू कुनै बेलामा आउँथ्यो, तर पनि मैले अर्को कुरा सुनेन, आफ्नो मनले जे निर्णय गरेँ, मनले जे भने मैले त्यही अनुसार चल्यो, त्यही अनुसार चलेको। अहिले यो प्रचारमा आएको भर्खर 3 वर्ष चान्चुन भयो पुरै। अब मैले उसलाई पालेको त 17-18 वर्ष भयो। पहिला यो आवाजको लागि होइन, सानो हुँदा 1-2वटा आवाज निकाल्थ्यो, मान्छेले ठट्यौलीमा उडाउँथ्यो, त्यही हो। अब अहिले पनि खासै अब आवाज निकाल्छ। अब अगाडि बढ्नुलाई हामीमा नि कति कुरा कमजोरी होला। उहाँको यस्तो कला छ, विभिन्न चराचुरुङ्गी पशु पक्षीको कला छ, आवाज निकाल्न सक्छ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो? एउटा दुईवटा त्यतिकै निकालेर पनि बस्थ्यो, निकालेर हिँड्थ्यो पनि, बाटोमा बच्चाहरूले पनि जिस्काउँथ्यो होला यसलाई, त्यो अनेक। अब एक्लै नै हिँडिरहन्थ्यो पहिला। अब अहिले त मान्छे पनि ठुलो भयो, अलिअलि बुद्धि पनि अलिअलि ठुल्ठुलो हुँदैछ बिस्तारै। आदरणीय दर्शकबिन, हामी कुराकानी गर्ने क्रममा अलिकति
सन्तोषी सुब्बा र उहाँको बुवाको बिचको कुराकानीहरू पनि हामीले थोरै यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को राखेका छौँ। जस्तो तपाईँ छ नि कलाको खानी त तपाईँमा भरिपूर्ण छ, हामीले तपाईँको बयान गरेर साध्य नै छैन होइन। हजुर। बुवालाई भेट्दाखेरि तपाईँले पहिलोचोटि बुवालाई भेट्दा कस्तो किसिमको अनुभव गर्नुभएको थियो? अनुभव बुवा पाएको जस्तो अनुभव भइरहेको थियो त्यतिखेर। तपाईँको बुवा आमा कोही पनि हुनुहुन्न है? हुनुहुन्न। बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न है? हजुर। दाजुभाइ दिदीबहिनी हुनुहुन्छ? बुवा चाहिँ सौदिनी आमा लिएर उता कता कता बस्नु भएको अरे, भेट हुँदैन। हजुर। अहिले त भेटघाट छैन होइन, सबै कुराहरू अब बुवा नै मानेर बस्नु भएको छ तपाईँले है? हजुर। ओके, अब तपाईँको हामीले फेरि पनि एउटा आवाज सुन्छौँ भन्नुभएको थियो, हजुर। कुखुराको आवाज निकाल्छु भन्नुभएको थियो। हजुर। अगाडि बढौँ। हस्, अब कुखुराको आवाज निकाल्न गइरहेको छु 8-9 किसिमको। यो चाहिँ सानो खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगालाई भाले बसेको आवाज हो। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु 2 किसिमको। कुटलिक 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 किट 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 किट। अब टर्कीको आवाज निकाल्न गइरहेको छु 1 किसिमको। अब जस्तो एउटा कुरा छ नि, हामीले तपाईँको आवाज सुन्दै जानेछौँ होइन, यसरी आवाज निकाल्दाखेरि कतिको सजिलो हुँदो रहेछ? गाह्रो त खासै हुँदैन। गाह्रो हुँदैन, सजिलै हुन्छ है? हजुर। जस्तो घाँटीहरू दुख्ने त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो त हुँदैन। धेरै थरीको निकाल्नु पर्दाखेरि होइन, यहाँबाट आउँदाखेरि मलाई चाहिँ त्यस्तो लागेको, तपाईँलाई चाहिँ सजिलो हुँदो रहेछ होइन? हजुर। गीत गाउने जस्तै हो तपाईँको। हजुर। ओके, हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ र हामी बुवासँग जोड्नेछौँ। जस्तो तपाईँको यति राम्रो छोरी, उहाँको उमेर चाहिँ कति भयो? अहिले 27 वर्ष भयो लगभग।
27 वर्ष पुग्नु हजुर अन्दाजमा अन्दाज तपाईँ अन्दाजमा हजुर भनेपछि उमेरले पनि दिएको रहेछ भनौँ न सो छोरीको बारेमा के सोच्नु भएको छ सोचेको त अब सोचेको छ राम्रै हिसाबले सोचेको छ अब जे गर्नु पनि सबैतिरबाट मिल्नुपर्छ उहाँलाई माग्न कुनै केटाहरू आउनु भएको छ छैन बेहुला केटापट्टि खास त्यस्तो इन्ट्रेस्ट उसले पनि गरेको छैन अहिलेसम्म तपाईँले सोच्नु भएको छ कि छैन मैले त अब अलिकति राम्रो भयो भने अब त्यस्तो सोचिदिएको छु तर उसले चाहिँ इन्ट्रेस्ट अलिक कमै गरेको छ यस्तो लाइनमा जे होस् बुवाको एउटा कर्तव्य त मैले कर्तव्यको हिसाबले चाहिँ होइन सक्दो त मैले गर्नु खोज्छु त्यस्तो तपाईँले कुरा गर्नुभएको छ तिम्रो अब बिहे गरौँ यो गरौँ त्यो मैले धेरैचोटि भनिसक्यो उसले चाहिँ त्यति इन्ट्रेस्ट राखेन त्यस्तोमा त्यस्तो भनेपछि कुरामा जस्तो यसरी कला देखाउँदै हिँड्ने क्रममा प्रस्तुत गर्ने क्रममा होइन जस्तो बुवा छोरी कहिले बसेर केही कुराहरू गर्नुहुन्छ दुःख सुखको जस्तो कतिको समस्या झेल्न पर्ने हुन्छ समस्या भनेको त्यही हो तपाईँको अब यस्तो टहरामा बस्छौँ समस्या भनेको त्यही हो अब आर्थिक स्थिति कमजोरी भयो भने समस्याहरू आइ नै रहन्छ कति कुरो त अब मैले पुर्याउनु पनि नसकेको पनि हुनसक्छ अब पुर्याउनुलाई पनि अब आम्दामी अनुसार पुर्याउने हो आम्दामी भन्दा बेसी गर्नु थाल्यो भने पुर्याउनु पनि सक्दैन भोलि पनि बाँच्नु पर्यो जसरी हुन्छ के कुरामा विशेष ध्यान दिनुहुन्छ उहाँको लागि चाहिँ उहाँको लागि मैले सबै कुरामा ध्यान दिएको अब उसमा पनि केही कमजोरीहरू हुन्छ अब फेरि गरिब मान्छेमै कमजोरीहरू धेरै जस्तो अगाडि आइरहन्छ जुन कुरा गर्नु पनि समस्या आउँछ त्यही खर्चको लागि नै हुन्छ जहाँ जाऊ जे गर अब यहाँबाट निस्किन बित्तिकै केही न केही खर्च त लागिहाल्छ कहीँ पनि जानलाई खाजा खानलाई भयो भने खर्च त लाग्छ अब हामी बसेकै अब टहरामा बसेका छौँ जस्तो हामी कति टाढासम्म गएर कला देखाउनु भएको छ जानु त अस्ति हामीले इन्डियन टेलिभिजनबाट हामीले खर्च पाएर पहिला लुम्बिनी भगवान्कोमा जानुलाई भनेर खर्च पाएको थियौँ हामीले उहाँले 25,000 चाहिँ हामीलाई आह्वान गरिदिनु भएको थियो हाम्रो लागि अस्ट्रेलियाबाट हामीलाई खर्च पठाइदिनु भएको थियो 25,000 त्यो पैसाले हामीले लुम्बिनी भगवान्कोमा गयौँ लुम्बिनी भगवान्कोमा गएपछि हामी बुटोलमा चाहिँ हामी धेरै बस्यो बुटोलमा हामीले 18वटा स्कुलमा देखायौँ सो कला देखाउनु 18वटा स्कुलमा सो देखाउँदाखेरि हामीलाई 12वटा स्कुलमा त प्रशंसा पत्र दिनुभएको छ बुटोलको हामीसँग अहिले कोठामै छ त्यो प्रशंसा पत्र अनि हामी फेरि पैसा भयो भने पाथी भएर माताकोमा जान्छु भनेर सोच राखेको थियो जस्तो सोच राखेको त्यस्तै हामीलाई पुग्यो त्यहाँबाट नै पुग्यो हामीले बुटोलमा खर्च हामी 6 गते हिँडेको लुम्बिनी भगवान्कोमा अनि 7 गते हामी बुटोलमा आएर बसेको हामी त त्यहाँ धेरै बसेर हामीले चाहिँ 28 गतेको बिहान चाहिँ हामी काठमाडौँ आइपुग्यौँ नाइट बसमा काठमाडौँ आइपुग्दाखेरि त हामीलाई त 20,000 हामीले पैसा बोकेर गएको थियौँ यहाँबाट जाँदा हामीसँग त 22-23 हजार पैसा भएको थियो 2-3 हजार त उल्टो बेसी एक्स्ट्रा बनेर आएको थियो हामीलाई खर्च अनि त्यही पैसाले हामी पाथी भाडा माताकोमा गयौँ पाथी भाडा माताकोमा चाहिँ ठुलो महोत्सव चलेको रहेछ ताप्लेजुङमा अनि ताप्लेजुङमा हाम्रो कन्ट्याक्ट भयो फेरि युट्युबमा त्यहाँको नेताले चाहिँ काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ काङ्ग्रेसको नेताले चाहिँ युट्युबमा धेरै भिडियो हेरेको रहेछ सन्तोषीको अनि त्यहाँ कन्ट्याक्ट गरेर हामी पाथी भएर माताकोमा गएर त्यहाँबाट फर्केर त्यसको भोलिपल्ट शनिबारको लागि हामीले कुरा मिलाएको थियौँ कहिलेको लागि भ्याउनुहुन्छ भन्नुभयो शनिबारको लागि भ्याउँछ भनेर भनेको हामीले शुक्रबार चाहिँ मेला उद्घाटन गर्ने रहेछ त्यहाँ 5 दिनको लागि त्यो मेला त सबैभन्दा ठुलो मेला लाग्यो के तपाईँको हेलिकप्टर चढ्ने सुविधा थियो पैसावालको लागि तर हामी चढेन ताप्लेजुङ एरियामा हेलिकप्टर चढेर घुम्नलाई 4,000 त्यो बजार घुम्नलाई पाथी भएर माताकोमा गएर आउनलाई 10,000 अनि के झरना भन्थ्यो त्यहाँ गएर आउनलाई 12,000 अनि त्यहाँ भन्दा नि अझ पल्लो अर्को डाँडामा अर्को हिमालको छेउमा गएर आउनलाई 22,000 भन्नुभएको थियो तर हामीले त चढेन हामीले चाहिँ पाथी भएर माताकोमा चाहिँ हामीलाई आयोजकबाट 2,000 दिनुभयो अनि त्यहाँ
दर्शकहरू हुनुहुन्थ्यो। अब हुने खाने दर्शकहरूले गर्दाखेरि हामीलाई 8,300 चाहिँ हामीलाई उठाएर दिनुभएको थियो त्यो पाथी ताप्लेजुङ महोत्सवबाट। हजुर जस्तो तपाईँले के सोच्नु भएको छ, कस्तो सपना देख्नु भएको छ छोरी र तपाईँको लागि चाहिँ भोलिको दिनको लागि अब हामीसँग खर्च भए पनि मैले देउताथानमा धेरै घुमाउँछु भन्ने मनमा राखेको छु। उसलाई पनि म पनि घुम्छु भन्ने। अनि म भएन भने त उसले घुम्नु पनि त्यति नसक्ला, गाह्रो हुन्छ। म हुँदा पनि म पनि त उमेर ढल्केको मान्छे हो। अब 51 वर्ष भयो। अब जे जस्तो हुन्छ सकेसम्म चाहिँ मैले टाढा टाढा घुमाउने सोचेको छु। अब सक्दो हामी तीर्थयात्रा यताउता भगवान्हरूकोमा अब खर्च भयो भने फेरि पनि हलिसीमाते भगवान्कोमा जाने सोच राखेको छु हामीले। अब हामी काठमाडौँको भगवान्मा पनि धेरै घुम्छौँ हामी त। मठ मन्दिर धार्मिक स्थलमा धेरै घुम्नु भएको छ है। धेरै जान्छौँ। त्यसरी घुमेको पैसाहरू कलेक्ट गरेर राख्नु भएको छ भोलिको दिनलाई? कलेक्ट अब हामीसँग खास धेरै पैसा पनि हुँदैन। अलिअलि खाता त पहिला खोलेको हो फाइनेन्समा त, खासै कलेक्ट भएको छैन। अब जे जस्तो हुन्छ अहिलेसम्म चलेको पनि छ, चलि पनि रहेको छ। चल्छ, जति चल्छ त्यति चलाउने त हो नि। चल्दै नचलेको भयो भने अब हामीले बल गरेर पनि त त्यति हुँदैन होला। सकेसम्म जति आफ्नो हातमा पर्छ त्यति खुसी हुने हो। जति पर्दैन त्यो त हामीले दुःख मान्ने कुरा पनि हुँदैन, मान्दैन। अहिलेसम्म त राम्रै छ। अब मैले जहाँ रक्सी त्यति केही पनि खान्न। 17-18 वर्षै भइसक्यो मैले रक्सी खान छोडेको, खाएर पनि छोडेको। छोरीलाई भेटेपछि छोड्नु भयो कि? छोरीलाई भेट्ने बेलामा पनि मैले खाइरहेको थिएँ। अनि छोरीलाई भेटेर पनि 6-7 महिना त्यस्तो भएपछि अलिक खर्च पनि नपुगेको जस्तो लाग्यो। अनि अब त्यता खर्च गर्ने पैसाले कोठामा खानाहरू सबै पुग्ने भएर मैले त्यतापट्टि छोडेर अनि कोठातिर मात्रै हेरेँ। छाप्रो भए पनि कोठामै चलाएर अब अहिलेसम्म त राम्रै ठिकै छ। अब धेरै पनि होइन, थोरै पनि होइन, ठिकै आफ्नो हिसाबले चलिरहेको छ। दुःख सुख भइरहेको छ। हजुर, हामी दर्शकबिन कुराकानी गर्ने क्रममा जो सन्तोषीको बुवा हुनुहुन्छ, उहाँले सोचेको सपनाहरू चाहिँ पुरा होस् भन्ने शुभकामना दिँदै फेरि पनि हामी सन्तोषीसँग जोडिन चाहन्छौँ। तपाईँको कला फेरि पनि हामी सुन्न चाहन्छौँ। हाम्रो दर्शकहरू सुन्न रुचाउनु भएको छ। हस्, साह्रो चरा कट्यो अघि छैन, दुईटाको चाहिँ लौकाट र ऊ गरेको, लौकाट र तर्की गऱ्यो, अरू गरेको छैन। अब साह्रो चराको आवाज निकाल्न गइरहेको छु। 4 किसिमको कुर्च्याउ कुर्च्याउ, क्याउ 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 क्याउ, कुर्च्याउ कुर्च्याउ, अब मयूरको आवाज निकाल्न गइरहेको छु 2 किसिमको। अब बाँदरको आवाज निकाल्न गइरहेको छु 3 किसिमको। अब मान्छेको बच्चाहरूको आवाज निकाल्न गइरहेको छु 3 किसिमको। यो चाहिँ भर्खर जन्मेको बच्चाहरूको आवाज हो।
अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु 6 किसिमको, बाख्राको 3 किसिमको, बोकाको 3 किसिमको। अब हामी फेरि पनि कन्टिन्यू लाग्छौँ। तपाईँ यति राम्ररी हुनुहुन्छ होइन, विवाहको बारेमा किन सोच्नु? त्यतिकै इन्ट्रेस्ट नलाग्यो? हजुर बिहे गरौँ जस्तो लाग्दैन तपाईँलाई? लाग्दैन। भोलिको दिनमा चाहिँ के आधारले बाँच्ने त? भोलिको दिनमा अहिले त बुवा हुनुहुन्छ होइन, हजुर अनि भोलि यस्तै आवाजहरू निकाल्दै स्कुलहरूतिर गएर। भनेपछि तपाईँ एक्लै नै जीवन काट्ने विचार राख्नु भएको छ हजुर होइन त? हजुर आदरणीय दर्शकबिन, समय हामीसँग निकै कम छ र उहाँहरू पनि आफ्नो समय मार्केटको लागि छुट्याउनु भएको थियो होइन। बाहिर जाने क्रममा हामीलाई उहाँको समय नहुँदै पनि हामीले केही समयहरू उहाँसँग उहाँलाई राखेर लिन बाध्य भएका छौँ र हामी फेरि पनि जाँदा जाँदै हामी अब अन्तिम चरणमा छौँ। हामी यहाँहरूलाई फेरि पनि जोडिनेछौँ यहाँहरू समक्ष होइन। यहाँको कलालाई हामी पनि फेरि जोडिँदै लानेछौँ। आगामी दिनहरूमा पनि प्रयत्न हामी लाने प्रयासमा छौँ। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हेरेर बस्ने दर्शकलाई? नमस्ते। अब हामी आर्थिक स्थितिमा कमजोरी छु, जे जस्तो हुन्छ अब हजुरहरूले सहयोग गर्नु मन भयो भने सहयोग गर्नु सक्नुहुन्छ, यस्तै भन्न चाहन्छु। सन्तोषीबाट चाहिँ हामीले उहाँबाट चाहिँ उहाँको कलालाई होइन आधार मानेर हामी छुट्टिन्छौँ। हस्, धन्यवाद, नमस्ते। तपाईँको कला देखाउँदै जाने हामी। हजुर अब बोकाको आवाज निकाल्न गइरहेको छु 3 किसिमको। सुरुमा बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ ओ। फेरि एकचोटि दोहोऱ्याउन गइरहेको छु बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ बो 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 बो। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ। अब बोकाको थप आवाज निकाल्न गइरहेको छु बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 आ ओ ओ ओ ओ ओ ओ ओ बो बो। अब बिरालोको आवाज निकाल्न गइरहेको छु 8-9 किसिमको। यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज रहेको छ। यो चाहिँ बिरालोले उसको कुरा सुनेन भनेर रिसाएको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुरको आवाज निकाल्न गइरहेको छु 9-10 किसिमको।
पनि कुकुरकै आवाज रहेको छ। यो चाहिँ कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुर रोको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो भयो कुकुरको आवाज। अब स्याल खराको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ कुकुरको बच्चाले दुध माग्ने बेलामा निकालेको आवाज रहेको छ। अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई यहाँहरूले बुलडग भनेर चिनाउने गर्नुभएको छ। टोकेको जस्तो गर्छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ। ओके, हामी चाहिँ अन्तमा छौँ। सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई चाहिँ सन्तोषी लिम्बूले के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकबिनहरूलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। हजुर दर्शकबिन, उहाँहरू चाहिँ टहरामा बस्नुहुन्छ। बुवा र छोरी मात्रै यो ठाउँमा यसरी टहराको जीवन गुजार्नु भएको छ। आर्थिक रूपले हेर्ने हो भने निकै कमजोर देखिन्छ यहाँहरूको समस्या चाहिँ। यहाँहरूले भोलिको दिनमा एउटा राम्रो सपना सोच्नु भएको छ। पक्कै पनि यहाँहरूले साथ सपोर्ट माया सल्लाह सुझावले चाहिँ साथ दिनुभयो भने उहाँहरूको सपना अवश्य पनि पुरा हुनेछ। र हाम्रो साथी अनलाइन टेलिभिजन हेरेर यहाँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तमा आफ्नो मनमा लागेको प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला भन्दै म गङ्गा थापा बिदा हुन्छु। नमस्ते।